नमस्ते, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू क्लास 5 को इंग्लिश तपाईहरुको इंग्लिश बुकमा रहेको चाहिँ युनिट 1 यानी कि लेसन 1 पढ्न जाँदै छौ हैन। लेसन 1 मा चाहिँ एक्सप्रेसिङ वान्ट्स। वान्ट्स भनेको तपाईहरुले सुन्नुभएकै होला घरमा पनि हैन, घरहरुमा अब प्लस स्कुलमा पनि वान्ट्स भनेको विश, इच्छा, डिजायर अनि डिमान्ड। मान्छेहरुले गर्ने इच्छाको अनि प्लस अब मलाई यो चाहियो भनेर डिमान्ड गर्छन्, यस्तो इच्छाहरुको एम अनि त्यसपछि बाँकी रह्यो अर्को डिजायर, मलाई यो भयो हुन्थ्यो भन्ने खालके हुन्छ नि। त्यस्तो खालको कुराहरुलाई चाहिँ हामीले वान्ट भनेर भन्ने गर्छौं। विश, डिजायर एन्ड डिमान्ड है। वान्ट्स भनेको विश, डिजायर एन्ड डिमान्ड। ओके, रिड एन्ड एक्ट। यहाँनिर पिक्चरमा तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। एकजना चाहिँ लाइब्रेरीमा बुक समाइरहेको छ, अर्को एउटा सानो बच्ची चाहिँ बुक माग्न थालेको जस्तो छ आफ्नो टिचरसँग, लाइब्रेरियनसँग हैन। अनि उसले चाहिँ वान्ट यानी कि आफ्नो एक्सप्रेसन देखाइरहेको छ बुक लिनको लागि हैन। हामीले पिक्चरमा पनि हेर्न सक्छौं। अब हामी आज हेर्न जाँदैछौं एक्सप्रेसिङ वान्ट्स। हामीले वान्ट्सको युज गरेर चाहिँ कसरी चाहिँ यहाँनिर चाहिँ अब कन्भर्सेसन दिएको छ दुई जना बीचको हैन, कन्भर्सेसन जस्तै छ, त्यसलाई चाहिँ हामी आज हेर्न जाँदैछौं है त। ओके, ल अब हामी बुझिरहेको वान्ट्स भनेको विश, डिजायर अनि डिमान्ड हो। यो तीनटा कुरा चाहिँ हामीले एकदमै बुझिराखौं है त। जस्तै विश भन्नु पर्यो भने आई विश हैन भन्न कुनै पनि कुरा माग्नु पर्यो भनेदेखि विश भनेर माग्नु परेको छ भनेदेखि आई वान्ट अ पेन भनेको के भयो? आई वान्ट अ पेन, मलाई पेन चाहियो भनेको के भयो? डिमान्ड भयो। आई वान्ट अ पेन, द्याट इज डिमान्ड। आई वान्ट टु गो टु स्कुल, आई वान्ट टु गो टु स्कुल हैन। आई वान्ट टु बी अ टिचर, यो के भयो? विश भयो। आई वान्ट टु बी अ टिचर के भयो? विश भयो। डिजायरमा के भयो? आई वान्ट टु गो टु स्कुल, म स्कुल जान चाहन्छु, के भयो? डिजायर भयो। We want to be a dancer, we want to be a dancer, हामी डान्सर हुन चाहन्छौँ भनेर भन्यो भने के भयो त? यो चाहिँ के भयो त? इच्छा भयो। अर्को पनि छ she wants to go school, ऊ स्कुल जान चाहन्छिन्। she wants to go school, ऊ स्कुल जान चाहन्छिन्। यिनीहरू के भयो त? विश भयो। कुनै पनि कुरा इच्छा गर्नु छ भनेदेखि त्यसमा के भन्छ? विश भयो। कुनै पनि कुरा डिजायर, मनदेखि यस्तो गर्न पाए हुन्थ्यो भन्ने किसिमको छ भनेदेखि डिजायर भयो। डिमान्ड भनेको मलाई यो कुरा चाहियो भनेको चाहिँ त्यो भयो के भयो? डिमान्ड भयो। बुझ्नुभयो होला हैन। इफ देयर इज अ सिंगुलर एन्ड सिंगुलर पर्सन वी युज वान्ट्स। यदि सेन्टेन्समा चाहिँ भर्ब चाहिँ सिंगुलर एन्ड सिंगुलर पर्सन छ भने हामीले के गर्छौं? वान्ट्स, WANTS वान्ट्सको युज गर्छौं भनेदेखि अर्को रहेको छ बट विथ आई वी युज ओन्ली वान्ट। हामीले आईसँग चाहिँ जहिले पनि WANT वान्ट नै युज गर्दछौं भनेर भन्न खोजेको। ओके, ल अब अर्को कुरा पनि बुझिराखौँ है त। फर आस्किङ क्वेसन वी वान्ट अन वान्ट। हामीले चाहिँ क्वेसन वान्टको थ्रुबाट चाहिँ क्वेसन सोध्नु पर्यो भने जस्तै कस्तो एक्जाम्पलको लागि मान्यो आई वान्ट द्याट बुक भन्नु पर्यो भनेदेखि हैन, जस्तै अब त्यसलाई क्वेसन त भन्न पर्यो हैन, क्वेसन बनाउनु पर्यो भनेदेखि वाट डु यु वान्ट, वाट डु यु वान्ट हामीले यसरी बनाउन सक्छौँ। हेर्नुहोस् है तपाईहरुले, वाट प्लस यो चाहिँ स्ट्रक्चरको रूपमा नै मान्दा हुन्छ तपाईहरुले। वाट प्लस डु यु प्लस एक्सन थिङ्स विश। बुझ्नुभयो नि? एक्सन थिङ्स विश, काम, वस्तुहरू र विश यानी कि इच्छाहरू, यिनीहरूको लागि के गर्छ? वाट भनेर लाग्छ। वाट डु यु प्लस एक्सन, वाट डु यु प्लस थिङ्स, वाट डु यु प्लस विश। ओके, आफ्नो इच्छाको कुराहरू। अब अर्को रहेको छ वेयर। वेयर भनेको कुनै पनि ठाउँलाई जनाउँछ हैन त। वेयर डु यु लिभ, वेयर प्लस डु यु प्लस प्लेस। वेयर डु यु वान्ट टु गो, वेयर आर यु कमिङ फ्रम, सरी वेयर डु यु लाइक टु गो। यिनीहरू के भयो? प्लेस, ठाउँमा जानेको क्वेसन सोध्ने भयो। बुझ्नुभयो नि? हामीले वान्ट भनेको चाहिँ विश, डिजायर र डिमान्ड हो हैन। हामीले जहिले पनि विश, डिजायरमा, डिमान्डमा हामीले वान्ट लगाउने गर्दछौँ। त्यसमा वान्ट भनेको त्यसरी राखेर युज गर्छौँ भनेदेखि अनि पछि चाहिँ हामीले सिंगुलर पर्सन र सिंगुलरमा चाहिँ हामीले जहिले पनि WANTS वान्ट्सको युज गर्दछौँ भनेदेखि हामीले आईमा चाहिँ जहिले पनि WANT वान्ट भन्ने कुरा युज गर्छौँ, वान्ट भन्ने भर्ब युज गर्छौँ भन्ने कुरा हामीले बुझ्यौँ। प्लस हामीले क्वेसनमा बनाउँदाखेरि यसको छुट्टै स्ट्रक्चर छ एउटा सानो, वाट डु यु प्लस एक्सन थिङ्स विश। यो भनेको डिजायरहरू भयो हैन, डिजायर, विश, डिमान्ड भयो। प्लस वेयरको ठाउँमा चाहिँ वेयर डु यु प्लेस, वेयर डु यु प्लस प्लेस यानी कि ठाउँको नाम। ओके, यसमा के भयो? क्वेसन भयो। यो दुईटा के भयो? हामीले क्वेसनमा युज गर्छौँ भनेदेखि बाँकी रहेको हामीले सेन्टेन्स बनाउनको लागि वान्ट्सको युज गरेर बनाउने गर्दछौँ।
ओके अब हामी यहाँनिर रहेको एक्सर्साइज हेरौँ है त तपाईँहरूलाई जुन बुकमा दिएको छ तपाईँहरूले आफ्नो बुकमा पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूको आफ्नो बुकमा क्लियरली देखेको छ मैले चाहिँ यहाँबाट अब यतिकै गर्दैछु तपाईँहरूले चाहिँ आफ्नो बुकमा हेरेर पढ्न सक्नुहुन्छ पेन्सिल प्लस पेन अनि कपी आफ्नो बुक ओपन गरेर बस्नु होला होइन प्लस अब यहाँनिर रहेको छ म्यान वाट डु यु वान्ट नीला नीला आई वान्ट टु बरो अ बुक आई वान्ट टु बरो अ बुक क्वेसन सोधेको होइन त वाट डु यु वान्ट नीला तिमीलाई के चाहिएको आई वान्ट टु बरो अ बुक आई भनेको थिएँ मैले आईमा के लाग्छ वान्ट भनेको थिएँ त्यही भएर के लाग्यो यसमा आई वान्ट टु बरो अ बुक भनेर नीलाले रिप्लाई गरिन् अब फेरि मान्छेले सोध्यो विच बुक कुन किताब अब नीलाले भनिन् एन इङ्ग्लिस बुक भनेर भन्यो अब अर्को रहेको छ म्यान हियर इट इज यहाँ रहेको छ ल ओ भनेर दिए म्यानले नीलाले भन्यो थ्याङ्क यू म्यानले भन्यो बट यु हेभ टु रिटर्न इट टुमरो तर तिमीलाई भोलि फिर्ता गर्नुपर्नेछ भनेर म्यानले चाहिँ रिप्लेमा भन्यो हामीले पिक्चरमा हेरिरहेको छौँ यो म्यानले चाहिँ यो नानीसँग कुरा गर्दैछ नानीको नाम चाहिँ नीला द्याट्स अल राइट भनेर चाहिँ म्यानलाई यानि कि लाइब्रेरियन जस्तो मान्छेलाई चाहिँ रिप्ले गरिन् ओके यहाँ चाहिँ एउटा सानो कन्भर्सेसन छ वान्ट्सको बारेमा वान्ट्स भनेको चाहना इच्छा डिजायर डिमान्डहरूको बारेमा ओके हामी अब सिमिलर कुरा यहाँ गर्न जाउँ है त ह्याभ सिमिलर कन्भर्सेसन वाट डु यु वान्ट वाट हामीले के भनेको छ क्वेसन बनाउँदाखेरि मैले के भनेको छु तपाईँहरूलाई डु यु लगाउनुपर्छ वाट डु यु वान्ट आई वान्ट्स हुँदैन वान्ट हुन्छ आई वान्ट टु गो आउट ओके यसरी भयो यहाँनिर के छ प्लेस छ वेयर भन्ने बित्तिकै प्लेस भयो नि त वेयर डु यु वान्ट टु गो भनेर सोध्यो यहाँ दुईजना मान्छे कन्भर्सेसन हामीले हेर्न सक्छौँ पिक्चरमा पनि तपाईँहरूको बुकमा आई वान्ट टु गो टु द सर्कस मैले अलिकति स्पेस नभएको भएर मैले सानो सानो गरेर लेखिदिएँ तपाईँहरूले आफ्नो कपीमा राम्रोसँग लेख्न सक्नुहुन्छ आफूले प्र्याक्टिस गरेर आई वान्ट टु गो टु द सर्कस म सर्कसमा जान चाहन्छु उयो के भयो विस भयो ओके भनेर म्यानले यो चाहिँ सानो भाइले रेस्पोन्स गर्यो त्यसमा चाहिँ अब उसले केटीले के रिप्लाई गर्छन् त्यसमा थ्याङ्क यू भनेर रिप्लाई गर्यो ओके तपाईँहरूले पनि आफूले यो घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ मैले अहिले हालको लागि चाहिँ यो भने इरेज गर्न जाँदैछु ताकि तपाईँहरूले आफ्नो घरमा बसेर चिटिङ नगरिकन प्र्याक्टिस गर्न सक्नुहोस् ओके यो तपाईँहरूलाई होमवर्क भयो अब अर्को रहेको छ वाट यसमा पनि वाट नै छ वाट डु यु क्वेसन भन्नु पऱ्यो वाट डु यु वान्ट आई वान्ट 10 रुपिज वाइ डु यु वान्ट होइन वाइ डु यु वान्ट हामीले स्ट्रक्चर अघि माथि हेरिसकेको छौँ वाइ वाट अनि वेयरको आई वान्ट टु बाई अ ड्रइङ पेपर हियर इट इज लिउ भनेर जस्तै यो माथि कन्भर्सेसनमा थियो नि हामीले एक्ज्याक्ट त्यही गर्दैछौँ है अब यसमा लास्टमा भने बीले भन्यो थ्याङ्क यू भनेर यहाँनिर दुईजनाको कन्भर्सेसन पनि भयो ओके वान्टको बारेमा चाहिँ यहाँ कन्भर्सेसन भइरहेको छ वाट डु यु वान्ट आई वान्ट 10 रुपिज वाइ डु यु वान्ट आई वान्ट टु बाई अ ड्रइङ पेपर हियर इट इज थ्याङ्क यू भनेर भन्यो ओके ल यो पनि तपाईँहरूलाई होमवर्क भयो घरमा बसेर प्र्याक्टिस गर्नुहोस् है यो भयो अब हामी अर्कोमा हेर्न जाँदैछौँ पिक्चरमा हेर्नुहोस् है तपाईँहरूले पनि एउटा पिक्चरमा के छ त अब एउटा दोकान जस्तो छ स्टोर जस्तो छ त्यसमा चाहिँ अब दुईवटा बच्चा अनि प्लस उसको गार्जेन होला त्यसरी उभिएको छ होइन अनि एउटा मान्छे चाहिँ कुरा गरिरहेको देख्न सक्छौँ हामीले ओके अब यहाँनिर चाहिँ सोधौँ है त उनीहरूले चाहिँ के कुरा गर्दैछन् त भन्ने कुरामा चाहिँ हामी यहाँनिर फिल इन द ब्ल्याङ्क्स छ वान्ट्सको युज गरेर बनाउँदै जाँदैछौँ है त अब हामी ओके यस वाट पछि के हुन्छ स्ट्रक्चर अनुसार वाट डु यु एकछिन यसमा अलिकति यहाँ रङ छ जस्तो लाग्यो होइन यहाँनिर लेखेको कुरा चाहिँ यसमा यस्तो हुँदैन तपाईँहरूको आफ्नो बुकमा पनि चेक गर्न सक्नुहुन्छ सायद मेरोमा मात्र आएको हो कि तपाईँहरूको बुकमा अर्को हुन पनि सक्छ हेर्नुहोस् है राम्रोसँग वाट डु यु वान्ट चिल्ड्रेन हुन्छ है वाट डु यु वान्ट चिल्ड्रेन यसरी हुन्छ है मैले आफ्नो यहाँ केरिदिएँ तपाईँहरूको बुकमा सही हुनसक्छ यहाँ अलिकति मिस्टेक आयो मेरो
फोटोमा चाहिँ what do you want children? We want Coke. We want Coke भनेर हामीले बनायौँ। अब तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, हामीले यहाँ दुईजना मान्छे भएको भएर हामीले के गर्यौं? We want Coke. We want Coke है। We want Coke. ओके ल अब अर्को रहेको छ how many Cokes? How many Cokes? What do you how many do you want? How many do you want? हामीले क्वेशन सोध्दाखेरि how many do you want भनेर भन्छौं। अर्को रहेको छ we want 3 Cokes. We want 3 Cokes. We लाई want लाग्छ, wants लाग्दैन। We want 3 Cokes भनेर भन्यो। Just a minute. B ले भन्यो ओके भनेर तीनजना मान्छेको यहाँनिर रहेको मान्छेहरुको कन्भर्सेसन पनि फुलफिल भयो। ओके अब यस अब अर्कोमा रहेको छ यस दुईजना मान्छे के भन्नु हैन, एकजना सानो नानी हुनुहुन्छ त्यहाँनिर, त्यसपछि एकजना सर जस्तै हुनुहुन्छ हेडमास्टर होला हैन, दुईजना बीचको अब वान्ट्सको राखेर चाहिँ हामी एउटा फेरि चाहिँ अर्को एउटा कन्भर्सेसन हेर्दै छ। तपाईहरुले आफ्नो बुकमा हेर्न सक्नुहुन्छ है त नानी बाबुहरु। ओके अब अर्कोमा रहेको छ व्हाट भनेपछि के भयो? व्हाट डु यु वान्ट? उसले सरले चाहिँ विद्यार्थीलाई सोध्नु भयो व्हाट डु यु वान्ट भनेर सानो नानीले सोध्यो। त्यसपछि हामीले अब सानो नानी बी यानी कि सानो नानी बीले के भनिन् त अब आई वान्ट अ लिभ अफ एब्सेन्स सर भनेर चाहिँ उले भनिन्, म छुट्टी चाहन्छु भनेर भनिन्। त्यसपछि अब सरले त पक्कै सोध्नुहुन्छ किन छुट्टी भनेर। अब वान्ट्सको लागि के राख्नु पर्यो हामीले यसमा? वाइ डु यु वान्ट अ लिभ? वाइ डु यु वान्ट अ लिभ भनेर सरले सोध्नु भयो। ओके अब यसमा के भन्नु हुन सक्छ? वी have a पूजा at home. हाम्रो घरमा पूजा छ त्यसैले मलाई एब्सेन्स चाहियो भनेर नानीले भन्यो। यहाँ पनि वान्ट्सको युज गरेर हामीले बनाइरहेको छौं है त। अब अर्को रहेको छ ओके हैव अ नाइस टाइम थ्यांक यू सर भनेर नानीले रिप्लाई गरिन्। ओके यसरी नै तपाईहरुले यो पनि आफ्नो घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईहरुले ताकि चिटिङ नगर्नुहोस् त्यही भएर मैले फटाफट इरेज गरिदिएको है त। ओके अब हामी च्यान्ट 2 नम्बरमा छ च्यान्ट भनेको एउटा सानो पोएम दिएको छ। हामी यो पोएमलाई चाहिँ पढ्न जाँदैछौँ है त। ओके मलाई त्यति राम्रोसँग पोएम रिडिङ गर्न त आउँदैन तर पनि मैले जस्ट अलिकति प्र्याक्टिस गरेको छु, सुन्नु होला प्लस हजुरहरूले पनि घरमा बसेर प्र्याक्टिस गर्नु होला है त। I want to fly high and reach the sky. I want to fly high and reach the sky. I want to go far and shine like a star. I want to fly high and reach the star. I want to go far and shine like a star. But I want to be in Nepal to die when the time is nigh. But I want to be in Nepal to die, but when the time is nigh. भनेर हामीले सानो पोएमको च्यान्टिङ पनि गर्यौं। राइट द 3 पेयर्स अफ राइमिङ वर्ड्स इन द पोएम। हामीले 3 पेयर्स अफ राइमिङ वर्ड्सको चाहिँ हामीले वर्ड्सहरु चाहिँ लेख्न पर्ने भयो हैन। त्यसलाई चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ नि हैन। यहाँ पोएममा पनि के छ वान्ट भनेको छ। जस्तै अब वान्टको लागि हामीले के भन्न सक्छौं भनेदेखि जस्तै तपाईहरुलाई स्कुलमा अथवा घरमा अथवा कोही साथीहरुको माझमा चाहिँ व्हाट इज योर एम भनेर कसैले सोध्यो भने आई वान्ट टु बी अ डक्टर, आई वान्ट टु बी अ टिचर, आई वान्ट टु बी अ पाइलट, आई वान्ट टु बी अ पेन्टर, आई वान्ट टु बी अ डान्सर, आई वान्ट टु बी अ सिङ्गर भनेर तपाईहरुको आफ्नो छुट्टै एम हुन्छ हैन। त्यो एम अनुसार चाहिँ तपाईहरुले चाहिँ एन्सर दिनुहुन्छ सरहरुलाई अथवा आफ्नो सोचेको सबभन्दा सोधेको मान्छेलाई चाहिँ अथवा आफूभन्दा ठुलो मान्छेलाई चाहिँ एन्सर दिनुहुन्छ भनेदेखि यहाँनिर के भनेको छ वान्ट्सको बारेमा चाहिँ त्यसरी नै एउटा सानो पोएम बनाइएको हो। त्यो पोएमको बारेमा चाहिँ अब कस्तो हुन्छ राइट द 3 पेयर्स अफ राइमिङ वर्ड इन द पोएम। यहाँनिर भएको पोएमको चाहिँ कस्तो भनेदेखि हामीले राइमिङ वर्डहरु चाहिँ निकालेर 3 पेयर्सको चाहिँ निकालेर राख्नुपर्ने हुन्छ हैन। यो चाहिँ तपाईहरुको लागि होमवर्क भयो है। प्लस अब हामी हेर्न जाँदैछौँ लेट्स प्ले गेम। ओके अब हामी गेम खेलौँ है त एउटा सानो। 3 नम्बरमा छ तपाईहरुको आफ्नो बुकमा हेर्न सक्नुहुन्छ। नोट टु द टिचर
Teacher says a sentence using want in the example. I want a duster. The student next to him has to say a similar sentence with an object using the last letter of the teacher's sentence. Example, I want a robot. Okay. अर्को रहेको छ द गेम विल कन्टिन्यू टिल स्टुडेन्ट्स आर इन्ट्रेस्टेड. जस्तै अब तपाईँहरू क्लासमा भएको भए त होइन, क्लासमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको टिचरले कुरा गराउनुहुन्छ, प्लस म तपाईँहरूलाई के चाहिँ अहिले प्र्याक्टिस गर्दैछु गराउँदैछु भनेदेखि जस्तै मैले तपाईँहरूलाई आई वान्ट अ कपी भनेर भन्यो भनेदेखि आई वान्ट योर होमवर्क भनेर भन्यो भनेदेखि अब स्टुडेन्टहरू तपाईँहरूले के भन्नुहुन्छ त आई वान्ट अ कपी भन्न सक्छ होइन. वान्टको युज गरेर चाहिँ हामीले चाहिँ एउटा गेम जस्तो खेलेको हो यो चाहिँ, बुझ्नुभयो नि होइन. आई वान्ट अ डस्टर भनेको चाहिँ हाम्रो आई वान्ट अ रोबट. आई वान्ट अ पेन भन्न सक्छु मैले टिचर एज अ टिचर होइन. तपाईँहरूले आई वान्ट अ पेन्सिल भन्न सक्नुहुन्छ होइन. त्यसरी नै चाहिँ एउटा गेम जस्तो किसिमको चाहिँ एउटा सानो एउटा कन्भर्सेसन त के भनौँ गेम नै भनिदिउँ यसलाई. तपाईँहरूले आफ्नो घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ. ओके. वान्टको युज गरेर चाहिँ आफ्नो गार्जेनले एउटा कुरा सोध्न लाउनुहोस्, प्लस आफूले अर्को कुरा भन्नुहोस्, त्यही वान्टको नै युज गरेर. अब अर्को रहेको छ लिसन एन्ड एन्सर. लिसन एन्ड एन्सर यो चाहिँ तपाईँहरूको लिसनिङ पार्ट हो होइन. यो लिसनिङ पार्टमा चाहिँ कस्तो छ भनेदेखि मैले लिसनिङ पढेर सुनाउने छु, तपाईँहरूले आफ्नो एन्सर अथवा ध्यान दिएर सुन्नु होला. लास्टमा हामी त्यसको एन्सर पनि गर्नेछौँ. ओके. ल हामी लिसनिङ हेरौँ है त. फोन नम्बरमा सपकिपर युनिट 1 को लिसनिङ हो यो. सपकिपर दुईजना, एकजना बुढी आमे हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यसपछि एउटा सानो नानी सिन होइन. उनीहरू चाहिँ दुईजना चाहिँ नानी चाहिँ सब्जी किन्न गएको जस्तो छ होइन, सब्जी प्लस फलफुल, अनि उनी आमा चाहिँ दोकानको मान्छे हुनुहुन्छ जस्तो छ. दुईजना बिचको कन्भर्सेसन चाहिँ यहाँनिर भनिएको छ. ओके. र हामी पढौँ है त के रहेछ स्पिकिङमा लिसनिङमा. सरी, सपकिपर उहाँको नाम सपकिपर भनिदियो है. सामान बेच्ने मान्छे. डु यु वान्ट एनिथिङ माई डियर भनेर उसलाई सोधिदिनु. डु यु वान्ट एनिथिङ माई डियर. कस्टमर यस आई वान्ट सम एप्पल्स. Shopkeeper, how much do you want? Customer, a kilo please. How much is it? Shopkeeper, rupees 50. Do you want anything else? Customer, I want dozen of bananas. How much are they? Shopkeeper, rupees 36 please. Customer, how much is the total? Shopkeeper, it's rupees 86. Customer, well here you are भनेर उनले दिइन्. सपकिपरले थ्याङ्क यू भनेर रिप्लाई गरिन्. ओके. यो लिसनिङ पार्ट मैले तपाईँहरूलाई पढेर पनि सुनाएँ. अब हामी यहाँनिर चाहिँ गर्न जाँदैछौँ है त. एक्सर्साइज ए नम्बरमा छ लिसन एन्ड फिल इन. मैले भनेको कुराहरू तपाईँलाई सुन्नुभयो होला. अब त्यसको आधारमा चाहिँ हामीले यहाँ फिल इन द ब्ल्याङ्क्स गरौँ है त. द गर्ल वान्ट टु बाई. वाट्स यु वान्ट टु बाई द गर्ल? द गर्ल वान्ट टु बाई सम एप्पल्स. सम एप्पल्स होइन, some apple, yes, some apples and bananas. Okay. She wants ... apple and dozen of. She want how much she want? She wants kilos. She wants, yes, अलिकति केयरमेल भयो होइन. She wants some apple, some भनिदिउँ, some apple and dozen of bananas. ओके. ल यो नै हो हाम्रो फिल इन द ब्ल्याङ्क्स. अर्को रहेको छ लिसन एन्ड राइट ट्रु एन्ड फल्स. हामीले फेरि पनि लिसनिङ सुनेर चाहिँ हामीलाई एन्सर गर्नुपर्ने भयो. ओके. लिसनिङमा तपाईँहरूलाई भन्न जाँदैछ. Shopkeeper, do you want anything my dear? Customer, yes I want some apple. Shopkeeper, how much do you want? Customer, a kilos please. How much it is? Shopkeeper, rupees 50. Do you want anything else? Customer, I want a dozen of banana. How much are they? Shopkeeper, rupees 36 please. Customer, how much is the total? Shopkeeper, it's rupees 86. Customer, here you are. Shopkeeper, thank you भनेर भन्यो. अब हामी चाहिँ यसको चाहिँ फिल इन द ब्ल्याङ्क्स हेरौँ. फिल इन द ब्ल्याङ्क्स हामीले गरिसक्यो. ट्रु एन्ड फल्स हेरौँ है त. ट्रु एन्ड फल्समा छ द गर्ल वान्ट्स टु बाई सम फ्रुट्स. इज इट ट्रु? द गर्ल वान्ट्स टु बाई सम फ्रुट्स. यस, ट्रु. किनकि बनाना र एप्पल भनेको पनि फ्रुट्स नै हो.
She paid 55 rupees for apple. She paid 55 rupees. It is true? No. She pays 50 rupees only for apple. She spent 86 rupees in total. Is it right? Yes. I told you 86 rupees total. Yes. Okay. Thank you so much everyone. अब हामी नेक्स्टमा चाहिँ रिडिङ गर्न जाँदैछु. आजको लागि यति नै. Thank you so much everyone. Have a nice day.